गुनासो पनि कहिले गर्दिन र कसैको शुभकामना तारिफले पनि कहिले मात्तेको छैन। मलाई माफ गर्नुहोस्, ठुली पल्टी यो सेलिब्रेटी पल्टी चाहिँ नभनिदिनु होला होइन। मलाई यदि कोरोनाले स्वाट्टै लैहालेछ, अचानक लैहालेछ भने पनि यदि मसँग भएको केही सम्पत्ति केही पैसा केही छ भने समाज सेवामा लगाइदेऊ। नेपालमा यस्तो अशुभ त बोल्नुहुन्न होइन, तर पनि के त मान्छेको जिन्दगी होइन। फेरि लाइभ आएको छु है। हुन त लेखेरै हजुरहरूलाई जानकारी दिन सकिन्थ्यो होइन, तर पनि धेरैले मैले हिजो मेरो जुन कोरोना पोजिटिभ भनेको सन्दर्भमा एकदमै धेरै भाइ बहिनीहरू अथवा अङ्ग्रेज व्यक्तित्वहरूले एकदमै चिन्ता लिएको देखेँ र धेरैभन्दा धेरै स्वास्थ्य लाभको शुभकामना अनि धेरै मेसेन्जर कल पनि अनि म्यासेजहरू एकदमै धेरै आइरहेको र हजुरहरू सबैले स्वास्थ्य लाभको शुभकामना भनेर लेखेको देखिरहेको छु। मैले एकजनालाई रिस्पोन्स गरेपछि सबैलाई रिस्पोन्स गर्नुपर्ने हुन्छ होइन, र म अहिले त्यस्तो सिकिस्त भएर अस्पताल भर्ना भएको छैन। मलाई कोरोना लागेकै रहेछ होइन। हिजो कामबाट फोन आएपछि फेरि मेरो यहाँको स्वास्थ्य विभाग नेसनल हेल्थ इन्सुरेन्सबाट पनि मलाई आयो, म्यासेज आयो र मैले त्यो म्यासेजमा सबै भर्न पर्ने रहेछ होइन। मैले त्यो दिन चेक गरेबाट त्यो भ्याक्सिन हालेको दिन र त्यो दिन पिसिआर मङ्गलबारको दिन पिसिआर टेस्ट गरेको दिनदेखि हिजोसम्म म कहाँ कहाँ गएँ, को कोसँग सम्पर्क भएँ होइन, को कोसँग भेट भयो, मैले कता कता पुगेँ, ती सबै कुराहरू भर्न पर्ने रहेछ। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने बा पोलिसीलाई फलो गरेर त्यो सबै मैले भर्न पऱ्यो हिजो आधी घन्टा लागेर र त्यो सबै नियम पालन गर्नुपर्ने रहेछ। त्यो सबै मैले पालना गरेकी छु। यहाँ नियम भनेको नियम हुन्छ, एकदमै सिरियस हुन्छन् सबैजना र अहिले म मात्र आइसोलेसन नभएर मेरो परिवार पुरै आइसोलेसन बस्नुपर्ने रहेछ र हिजोदेखि मेरो चिया खाने कपदेखि मैले खाना खाने प्लेटदेखि चम्चा काँटादेखि अनि टोइलेट रोल टिस्यु बक्स टावलदेखि सबै कुरा मेरो अलग्गै छुट्याइएको छ, परिवारसँग सँगै नचलाएको, किनकि मैले गर्दा बाउ छोरी पनि आइसोलेसनमा बस्नुपर्ने र घरभित्रको खानेकुरा सामान किन्नलाई हामी तिनजना बाहिर जान नपाउने रहेछ नियममा। सो अनलाइन सपिङ गर्नुपर्ने, जस्तो अब चिया पाउरोटी घरभित्र चाहिने आलु बिस्कुट जे पनि हुन्छ ती सबै अब 22 तारिकसम्म हामी तिनजना बाहिर जान नपाउने र अनलाइन सपिङ गर्नुपर्ने भएको भएर हिजो नै घर किचनमा के चाहिने हो त्यो सामानहरू अनलाइन डेलिभरीको लागि हामीले बुक गर्नुपर्ने रहेछ, किनकि एकदमै बिजी भएर आजको भोलि नै डेलिभर नहुँदो रहेछ फुडहरू, त्यो पनि व्यवस्था गऱ्यौँ र अहिले कुकुरलाई घरमा एउटा कुकुर छ, कुकुरलाई यसो एक्सर्साइजको लागि बाहिर लाने पनि नमिल्दो रहेछ। युकेमा नियम भनेको नियम एकदमै सिरियस एकदमै संयमित हुनुपर्ने रहेछ होइन। अब हाम्रो नेपालमा पो है सरकारले जे भने पनि स्वास्थ्य मन्त्रालयले जे भने पनि हु केयर्स भनेर हामी आफ्नो गर्नुपर्ने कामहरू गर्छौँ होइन। यहाँ चाहिँ त्यस्तो हुँदैन रहेछ, यहाँ चाहिँ एकदम सिरियस नियम भनेको नियम र यो आफूलाई पोजिटिभ भएपछि
अरूलाई पनि त्यो नहोस् भनेर एकदमै संयमित अनुशासित र एकदमै सिरियस हुनुपर्ने रहेछ। र यो कोरोनाले छोएपछि लक्षणहरू के हो त, सिम्टमहरू के हो त, र मेरो सिम्टम चाहिँ के रहेछ भने यो रुघाखोकी ज्वरोलाई चाहिँ मैले कोरोना मानिनँ होइन। अब 25 पटकसम्म नेगेटिभ रिजल्ट आएको मान्छे यो रुघाखोकी ज्वरो त मैले त सोचेँ यो त मेरो सधैँ हुने कुरा हो भन्ठाने। तर अर्को नयाँ के भयो भने हिजो म जुन त्यो नेसनल हेल्थ इन्सुरेन्स भन्छ यता युकेमा नेपालतिर स्वास्थ्य मन्त्रालय के भन्छ होइन, अर्को मलाई के भिक्टिम मैले पत्ता ला के लक्षण के सिम्टम मैले नयाँ पत्ता लगाएँ भने मलाई खाना पेटले भोक लाग्ने होइन, अनि खाना खाँदाखेरि टेस्टै नहुने के, खाना न खाना पकाए बास्ना आउँछ होइन, अनि पेटले भोक लाग्यो अनि मुखमा खायो त्यो खानाको स्वादै नहुने, त्यो पनि सिम्टम रहेछ है। ल हेर्नुहोस् है, अहिलेको नयाँ कोरोनाको त्यो सोसियल डिस्टेन्स त छँदैछ होइन, हात रेगुलर धुने, जेल लगाउने, ह्यान्ड सेनिटाइजर लगाउने, सफा बस्ने, त्यो त छँदैछ, तर खानाको स्वाद नपाउने, खाना पकाएपछि त्यो खानाको बास्ना नआउने होइन, अनि तपाईँलाई यदि नाकमा एकदमै सिँगान बगेको छ भने त्यो पनि एउटा सिम्टम हो रे, तर मलाई चाहिँ त्यो भएको छैन। अनि यदि तपाईँलाई डायरिया हुन्छ भने त्यो पनि सिम्टम हो रे। र मलाई चाहिँ के भएको छ भने हिजो अब भनौँ यो 2-3 दिनमा मलाई भएको चाहिँ खाना नरुच्ने, पेटले खाना माग्ने, मुखमा खाना खाएपछि खाना नमिठो हुने, अनि किचनमा जे पकाए पनि त्यो खाना मैले स्मेल नआउने के, बास्ना नआउने, मैले नथाहा पाउने, त्यो भएको छ। अनि ज्वरो बिचबिचमा आउँछ तर कन्टिन्यू हुँदैन होइन, अनि त्यस्तो बेलामा फत्त झ्याम्म निन्द्र लगाइहाल्ने, त्यस्तो भएको छ। अनि यदि तपाईँको शरीरको अङ्गहरू दुख्छ भने त्यो पनि सिम्टम हो रे। हेर्नुहोस् है, हिजो आधी घन्टा लाएर सबै मैले भर्न पऱ्यो फोनमा होइन, अब फर्म जस्तो हो तर हिजो आज फोनमा पठाउँछ नि त्यहाँ क्लिक गर्ने हो, त्यहाँ के सोधेको प्रश्नहरू हुन्छ, उनीहरूले के भनेको हुन्छ त्यो सबै बुझेर पढ्दाखेरि मैले धेरै कुरा थाहा पाएँ। र मैले पहिला पनि भन्थेँ कोरोनालाई मजाक लिनु हुँदैन, कोरोना भनेको कुनै यस्तो भ्रम होइन, यो एकदमै डेन्जर भाइरस हो, ह्युमन भाइरस हो, अनि यो भाइरस चाहिँ जनावरमा नहुँदो रहेछ है। यो चाहिँ मैले हिजो पत्ता लगाएँ, कति पहिले पहिला भन्नुभएको थियो नि कुकुरहरूसँग पनि कोरोना हुन्छ भन्नुभएको थियो होइन, त्यो होइन रहेछ, यो चाहिँ ह्युमन भाइरस, मानवीयमा मात्र देखिने हुने, मानवीयलाई मात्र हुने भाइरस एट्याक होइन, यो चाहिँ कुकुर बिरालोलाई चाहिँ हुँदैन अरे, यो कोरोना लाग्दैन अरे होइन। र हजुरहरूले जो जसले मेरो लागि चिन्ता गर्नुभयो सबैलाई धन्यवाद। यो ठुली पल्टी यो सेलिब्रिटी पल्टी नभनिदिनु होला, र गुनासो पनि कहिले गर्दिनँ, र कसैको शुभकामना तारिफले पनि कहिले मात्तिएको छैन, मात्र अब अलिकति जाँगर चाहिँ नआउँदो रहेछ क्या, अलिकति जाँगर मलाई, म केही त हुँदैन, म मर्नेवाला त हुँदै होइन होइन, अब यो कोरोना पनि धेरै थरीको हुन्छन् रे होइन, कसैलाई एकदमै कडा, कसैलाई माइनर होइन, अब त्यस्तो म अस्पतालमै गएर भर्ना भएको छैन होइन, ममा आत्मबल छ, तर अलिकति जाँगर चाहिँ अब अस्तिसम्म चाहिँ केही छैन मलाई कोरोना लागेको होइन भन्ठानेर जबरजस्ती आफूलाई फेसबुकमा अलिकति एक्टिभ राखेका थिएँ होइन। जब हिजोबाट 100% तलाई कोरोना हो भनिदिएपछि मा अलिकति जाँगर चाहिँ अलिकति कम नै हुँदो रहेछ, अनि त्यो टाउको दुख्नेदेखि लिएर यो खाना नरुच्नेदेखि लिएर यो खानाको बास्ना थाहा नपाउनेदेखि लिएर अनि यो बिचबिचमा ज्वरो आउने अनि झ्याप्प निन्द्र लाग्ने यो कारणहरूले गर्दा पनि अलिकति पक्कै रहेछ त्यसो भए मलाई त भनेपछि, अनि कता कता जाँगर अलिकति एक्टिभ
होइन जस्तो अस्तिसम्म हिजो बिहानसम्म म कति एक्टिभ थिएँ फेसबुकमा होइन त्यो चाहिँ अलिकति कम भयो अटोमेटिकली के होइन त्यही भएर हजुरहरू सबैलाई मैले लेखेर पनि जानकारी दिन सक्थेँ होइन अब हजुरहरूलाई प्रत्यक्ष अब कस्तो छ अहिले तपाईँलाई के छ तपाईँ कस्तो छ भन्नेहरूलाई प्रत्यक्ष लाइभबाटै देखाइदियो भने अब हजुरहरूले थाहा पाउनुहुन्छ जज गर्नुहुन्छ होइन त्यति साह्रो त नभएरहेछ त्यति साह्रो कोरोनाले असर नपारेको रहेछ भनेर हजुरहरूलाई चित्त बुझ्ला अनि अहिले यहाँ बिहानको 7 बजेको छ होइन म हिजो चाँडो सुति गएँ अनि आज चाँडो नै बिउँदिएँ र अहिले यही भन्नलाई म हजुरलाई धन्यवाद पनि भन्नलाई र फिर नगर्नुहोस् भन्नलाई पनि र म्यासेन्जर यति धेरैको म्यासेज आएको छ यति धेरैको म्यासेज आएको छ होइन म्यासेन्जर कल पनि त्यत्तिकै आएको छ कसैको रिस्पोन्स गर्न पाएको छैन त्यसको लागि मलाई माफ गर्नुहोस् ठुली पल्टी यो सेलिब्रेटी पल्टी चाहिँ नभनिदिनु होला होइन म फेरि निको भएर म निको हुन्छु अवश्य निको हुन्छु केही हुँदैन तर पनि मान्छेको दशा होइन कति बेला के हुन्छ थाहा हुन्न मैले त भनेछु घरमा यहाँ युकेमा पनि नेपालमा पनि मलाई यदि कोरोनाले स्वाट्टै लैहालेछ अचानक लैहालेछ भने पनि यदि मसँग भएको केही सम्पत्ति केही पैसा केही छ भने समाजसेवामा लगाइदेऊ नेपालमा भनिदिइसकेको छु मैले त यदि मसँग केही सम्पत्ति रहेको छ मसँग केही पैसा रहेको छ चाहे नेपालमा होस् चाहे युकेमा होस् ती सबै चाहिँ यदि यदि यस्तो पाप यस्तो अशुभ त बोल्नुहुन्न होइन तर पनि के त मान्छेको जिन्दगी होइन पहिला भनिदिइहाल्यो भने भनेको गाली गर्दै थियो यस्तो यस्तो नराम्रो नबोल भन्दै थियो मैले भनेको जस्ट इन केस मान्छेको जीवन कसलाई के त होइन कति देखिरहेछ मान्छेहरू हिजोसम्म रमाइलो गरिरहेको बिहान उठ्दा अचानक बितेर गयो भन्ने समाचारहरू हामीले देखिरहेका छौँ नि त अनि ढिलो नहोस् त्यस्तो होइन तैपनि अब मैले त्यो भनिदिइसकेको छु नेपालमा होस् यहाँ होस् यदि यदि म मर्न त मर्दिनँ चाँडो मर्ने मान्छे होइन म होइन पहिला पहिला आमाले ज्योतिषीहरूलाई मेरो चिनो हेराउँदा तेरो छोरी धेरै लामो बाँच्छ भनेको थियो अरे क्या अब के थाहा होइन जे पनि हुनसक्छ केही भइहाल्यो भने होइन चाहे युकेमा मेरो केही रहोस् सम्पत्ति अथवा नेपालमा केही छ छ भए होइन त्यो सबै चाहिँ समाजसेवामा कति कति नेपालमा होइन त्यो दिने ठाउँहरू त्यतातिर लगाइदियो हुन्छ है भनेर भनिदिएको अलिकति रिसाउँदै थिएँ यस्तो बोल्ने भनेर अब यस्तै रहेछ तर पनि म हिम्मत हारेको छैन मात्र तपाईँहरूले यति धेरै शुभकामना दिइरहँदा यति धेरै म्यासेज गरिरहँदा यति धेरै म्यासेन्जर कल गर्नुभएको छ नि होइन त्यो कारणले पनि तपाईँहरूतिर म एकचोटि तपाईँहरू माझ म उपस्थित हुनुपर्छ है उहाँहरूलाई मेरो अपडेट दिनुपर्छ है नत्र म स्वार्थी हुन्छ है जस्तो लागेर म बिहानै अहिले बिहानै तपाईँहरूको अगाडि यसरी लाइभबाट नै प्रत्यक्ष सकि नसकी होइन लाइभबाट जानकारी दिएको दिन आएको छु हजुर सबैलाई धन्यवाद फिर नगर्नुहोस् चिन्ता नलिनुहोस् धेरैले के कस्तो छ अहिले कस्तो छ स्वास्थ्यमा नडराउनुहोस् नातिनुहोस् केही हुँदैन भनिराख्नु भएको छ कल पनि एकदमै धेरै आएको छ होइन अनि म्यासेज एकदमै धेरै म्यासेज छ ढाँटेको होइन मैले र हजुरहरूले फेसबुकमा ओपन सार्वजनिक पोस्ट पनि धेरै देखेको छु तैपनि हजुरहरूलाई जवाफ नदिकन चुपचाप बस्दाखेरि अलिकति म आफूलाई अप्ठ्यारो महसुस भयो क्या त्यही भएर पनि म झ्याप्प अचानक एक बिहानै लाइभमा आएर हजुरहरूलाई म ठिकै छु त्यति साह्रो अरूलाई जस्तो भएको छैन भन्नलाई अनि हजुरहरू सबैलाई धन्यवाद भन्नलाई अनि हजुरहरूको म्यासेजको जवाफ नदिएको हजुरहरूको फोन नउठाएको त्यसको लागि पनि सरी मन नदुखाउनु होला भन्नलाई
म चाहिँ यति भन्नलाई प्रत्यक्ष यही थोपडा यस्तै भए पनि लाइफमा आएर बोलेको ओके थ्याङ्क यू भेरी मच. हजुर पनि सुरक्षित रहनुहोस् र यो भ्याक्सिन लगाएर पनि कोरोना लाग्दो रहेछ हामी त भ्याक्सिन नलाउने भन्नुभएको छ कतिपयले होइन यस्तो होइन भ्याक्सिन लगाएर प्यारासिटामोल जस्तो 2 घन्टामा चट्ट सन्चो हुने होइन रे यो त पहिलो डोज हो यो भ्याक्सिन अहिले लगाएको होइन अझै दोस्रो लाउनुपर्छ 3 महिनापछि 12 हप्तापछि त्यो दोस्रो भ्याक्सिन लगाएपछि बल्ल भ्याक्सिन लगाएको कम्प्लिट हुने हो रे अनि भ्याक्सिन लगाए पनि कोरोनाले छुन्छ कोरोना लाग्छ तर अरूलाई जस्तो अलिक कम मतलब अलिक सिरियस बिरामी नपार्ने रे कि त्यही भएर मेरो सेकेन्ड भ्याक्सिन 12 हप्तापछि बोलाइएको छ होइन अब 11 हप्ता बाँकी छ र यो भ्याक्सिन चाहिँ यस्तो म्याजिक होइन कि तपाईँलाई भ्याक्सिन लाउने बित्तिकै तपाईँलाई कोरोना नलाग्ने भन्ने होइन रे है मैले हिजो सबै बुझेँ नेसनल हेल्थ इन्सुरेन्सको सबै पढेँ यो भ्याक्सिन चाहिँ शरीरभरि गरे भ्याक्सिन हालेपछि शरीरभरि फैलनलाई 2 to 3 weeks 2-3 हप्ता लाग्छ अरे त्यो काम गर्न त्यो भ्याक्सिन लाउने बित्तिकै कोरोना नलाग्ने भन्ने होइन अरे कि है अनि जबसम्म सेकेन्ड डोज हाल्दैन तबसम्म यो भ्याक्सिन 100% कम्प्लिट भएको होइन अरे यो नयाँ थप जानकारी मैले हिजो पाएको अनि धेरैले भन्नुभएको छ भ्याक्सिन लगाएको मान्छेलाई कसरी कोरोना लगायो भन्नुभएको छ होइन यसमा हजुर क्लियर हुनुहोस् भ्याक्सिन लगाइसकेपछि मैले टेस्ट गरेको छैन पिसिआर टेस्ट गरेको छैन भ्याक्सिन लगाउन जाने दिन भने मैले पिसिआर पहिला टेस्ट गरेँ अनि भ्याक्सिन लगाएर आएँ र यो मेरो पोजिटिभ देखाएको चाहिँ भ्याक्सिन लगाउन अघिको हो तर भ्याक्सिन लगायो भन्दैमा कोरोना नलाग्ने भन्ने होइन रे लाग्छ रे तर भ्याक्सिन नपाएकोहरूलाई भन्दा भ्याक्सिन पाएपछि लागेको कोरोना चाहिँ त्यति असर गर्दैन रे त्यही भएर म हस्पिटल भर्ना हुन परेको छैन अक्सिजन मुखमा तान्न परेको छैन अहिले लन्डन हस्पिटलतिर कोरोना बिरामीहरू ठाउँ नपाएर होटेलतिर सारेको देखिरहेको छु हिजो न्युजमा होइन कति हजार मान्छे अहिले यो मरिसकेको छ त्यो न्युज हेऱ्यो भने डिप्रेसन हुन्छ क्या तैपनि हामी सबै सतर्क हुनुपर्छ सचेत हुनुपर्छ कति बेला कसरी लाग्छ त्यो पत्तै हुँदैन मेरो त अब काममा त्यत्रो 90 जनालाई लगाइसकेको मलाई पनि लाग्छ होला भनेर कता कता शङ्का पनि थियो फेरि कता कता होइन मलाई त लाग्दैन यत्रो 25 पटक नेगेटिभ आइसकेको छ भन्ने पनि भएको थियो तर लागेपछि लाग्यो होइन अनि हिजो कतिले भन्नुभएको थियो हिजोको लाइभ सुनेपछि तपाईँलाई कामले तपाईँको पोजिटिभ आयो भनेर हुन्छ र त्यो गल्ती हुन्छ भनेर भन्नुभएको थियो नो त्यो गलत हो हजुर है किनभने कामले पो फोन गरेर मलाई इन्फर्म दियो काममा नआइजा है आज त काममा आउने दिन हो तेरो पोजिटिभ आएको छ काममा नआइजा भनेर कामले मलाई फोन गर्यो तर एकछिनपछि त मलाई गभर्मेन्टले कन्ट्याक्ट गर्यो नि नेसनल हेल्थ सेन्टर नेसनल हेल्थ इन्सुरेन्स भन्छ यहाँ युकेमा बेलायतमा तिनीहरूले सम्पर्क गर्यो नि त्यत्रो फर्म भरेँ त्यत्रो अब त्यत्रो आन्सर क्वेसनहरू गरेँ होइन त्यही भएर त्यत्तिकै कामले कहिले पनि आफ्नो स्टाफलाई गलत इन्फर्मेसन दिँदैन है यो नेपाल होइन काममा त स्टाफ चाहिएको छ सबै स्टाफलाई कोरोना लागेर बिचरा एजेन्सी बोलाएर कभर गरिरहेको छ त्यत्तिकै पोजिटिभ नआउँदै तँलाई पोजिटिभ आयो त काममा नआएछ त भन्दैन यहाँ त त्यही भएर गलत आफ्नो स्टाफलाई कहिले पनि गलत इन्फर्मेसन दिएर त घर आइसोलेसन बस चाहिँ भन्दैन है यो चाहिँ बेलायत हो कि नेपाल होइन हजुर त्यही भएर कामको बोसले कहिले पनि आफ्नो स्टाफलाई झुटो बोलेर त घर बस भन्दैन उनीहरूलाई स्टाफ चाहिएको छ र अर्को कुरा बेलायत सरकारले जो जसलाई कोरोना लाग्यो र जो जो आइसोलेसनमा बस्यो हामी काममा जान नपाए पनि हाम्रो तलब चाहिँ दिने अरे है
यो कुरा पनि मैले हिजै पत्ता लाए सो ह्याप्पी हैन एकदम राम्रो ब्रिटिश गभर्नमेन्ट के रे कोरोना लागेर लाखौं मान्छे आइसोलेसनमा छन् ती सबैलाई तलब दिने हैन कति राम्रो हेर्नुस् त नेपालमा कोरोनाले लकडाउनले कति मान्छेको रोजगार आय स्रोत ठप्प भएछ हैन कलाकारदेखि लिएर व्यापार व्यवसाय गर्नेदेखि लिएर आम सर्वसाधारण नागरिकको कति जीवन अस्तव्यस्त भएको छ नि हैन तर यता चाहिँ विकसित देशमा चाहिँ कोरोनाको कारणले अथवा पोजिटिभ आएको कारणले काममा जान नसके पनि तलब दिने रे अनि त्यही माथि बुढा बाजे बोजेहरूलाई फ्री खाना डेलिभरी हुन्छ पार्सल बक्साको बक्सा सामानहरू पार्सल गर्छ अब यस्तो यति भनिरहँदा नेपाललाई कम्पेयर गर्न मिल्दैन भन्नु होला होइन तर पनि सरकार जिम्मेवार हुनुपर्छ राज्य जिम्मेवार हुनुपर्छ अनि मात्र नागरिकले घाँस भाँस कपास पाउने हो नि त भन्न खोजेको ए कोरोनाको सिलसिलामा ल हजुर हस् त सरी थ्याङ्क यू ल पिर नगर्नु चिन्ता नगर्नु है सन्चो हुन्छ म त्यही हो हजुरहरूलाई रिस्पोन्स गरेन भनेर म आफूलाई अप्ठ्यारो भएर म आफू लाइभबाट रिस्पोन्स दिन आएको ल थ्याङ्क यू भेरी मच हजुर सबै टेक केयर